एउटा समुद्रको छेउमा रुखमाथि सानो अगेराको गुण थियो। त्यो गुणमा दुईवटा अन्डा थिए र भगेरा त्यो गुणबाट उडेर चारो टिप्न भनी जाँदा फर्केर आउँदा ती अन्डाहरू गुणमा नभेटाउँदा भगेरी चिन्ताले डरले यताउता हेर्दै गर्दा वरिपरि हेर्दा कोही पनि थिएन। त्यो छेउमा एउटा समुन्द्र मात्र थियो। समुन्द्रलाई सोध्छिन्, भन्छन्, हे समुद्र, यदि मेरा अन्डाहरू तिमीले देख्यौ भने भन मेरा भविष्यका साना बचेराहरू कहाँ गए होला, कसले दियो होला र कसले खायो होला भन भनेर त्यो समुद्रलाई रिक्वेस्ट गर्छिन्। तर समुद्रले भन्छ, होइन, मैले देख्दै देखिनँ, त्यो अन्डा कसको हो, कहाँ थियो, मैले देख्दै देखिनँ भनेर भगेरीलाई एकदमै रिसाएर भन्छ। र भगेरी सोच्छिन्, यता अरू कोही पनि छैन, तिमीले नदेखे अरू कसले देख्यो, कि त अरू कसैले लग्दा अथवा टिप्दाखेरि तपाईँले देख्नुपर्ने, र यदि नत्र तपाईँले लिएका छौ भने हे समुद्र मलाई फिर्ता गर भनेर भन्दा आफ्नो जुन रिक्वेस्ट थियो त्यो रिक्वेस्ट खेर गएको देख्दा समुद्रलाई पुनः थर्काउँछिन्, यदि तैँले साधारणतया मेरो अनुरोधमा मान्दैन भने म समुद्रलाई सुकाएर भए पनि मेरा बचेराहरू बच्चाहरूलाई मेरा अन्डाहरूलाई म खोजेरै छोड्छु भनेर तम तयार तस्सिएर लाग्छिन्। र आफ्नो सानो चुच्चोमा त्यो समुद्रको पानी ल्याएर घरि जमिनमा पोख्छिन्, घरि समुद्रमा जान्छन्, घरि जमिनमा पोख्छिन्। तर सानो चुच्चोमा त्यत्रो विशाल समुद्रको पानी कसरी लुटियोस्? अनि त्यो मेहनत देख्दा, त्यो लगनशीलता देख्दा त्यसको वरिपरिका चराहरू, अरू समूहहरूका चराहरू पनि आएर सोध्छ, भन्छ, हेर भगेरी, तिमी सक्दैनौ, हामी चरा जाति यत्रो समुद्रलाई सुकाउन कहाँ सक्छौँ र भन्दा भगेरीले जवाब दिन्छ, यदि तपाईँहरू मलाई साथ र सहयोग दिन सक्नुहुन्न भने कृपया मलाई मेरो कामबाट र मेरो मेहनतबाट मलाई डिस्टर्ब नगर्नुहोस्, मलाई नअल्झाउनुहोस् भन्छ। त्यो भनेको देख्दा बिहानदेखि बेलुकासम्म लागिपर्छिन्, दुई तिन दिनसम्म लाग्दै गर्दा बिरामीले थकित हुन्छन्, चिसो हुन्छ, अनि त्यस तत्पश्चात सबै चराहरू उसको त्यो माया, आफ्नो बच्चाप्रतिको जुन प्रेम थियो, श्रद्धा थियो र उनमा एउटा प्रेमले गर्दा सबै चराहरूको राजा गरुडलाई गएर अनुरोध गर्छन् र गरुडले त्यहाँ आएर भगेरालाई पनि भन्छ, यदि तिमी रिसाउँदिनौ भने मेरो चुच्चो तिम्रोभन्दा ठुलो छ, म पनि सहयोग गरौँ भनेर गरुडदेवले अलि व्यङ्ग्यात्मक तरिकाले भनेछ। अनि गरुडदेवलाई पनि भनेछ, हे गरुडदेव, यदि मेरो सहायता गर्न सक्दैनौ भने मलाई मेरो बाटोबाट नअल्झाउनु भनेर भन्दा गरुडदेवलाई साह्रै दया लागेछ। र दयाभन्दा पनि त्यो वास्तविकता देखेर हो, आफ्नो बच्चाहरूप्रतिको जुन माया थियो, त्यो माया र ममता साँच्चीकै एउटा आमामा हुँदो रहेछ भनेर त्यहाँबाट उडेर गरुडदेव समुद्रको राजा अर्थात् भगवान् विष्णुलाई सम्बोधन गर्छ, उहाँहरूलाई रिक्वेस्ट गर्छ, अनि भगवान् विष्णुले पनि त्यहाँ आएर हेर्छन्। र अनि हेर्दै गर्दा त्यो भगेरीले गरेको मेहनतलाई आफ्नो मनमा, आफ्नो आत्मालाई सोध्छन् र त्यसपछि त्यो मेहनतलाई देखेर भगवान् विष्णु समुद्रदेवलाई आफ्नो पानी, समुद्रमा भएको जुन पानी थियो त्यसलाई आफू घटाएर
त्यसको बच्चाहरू त्यसको अन्डाहरू पुनः फिर्ता दिनको लागि अनुरोध गर्छन् र समुद्र देवले अनि स्वीकार्छ। त्यसपछि समुद्र सुक्छ र छालमा परेका ती दुईवटा अन्डा देख्दा पङ्गेरी अत्यन्तै खुसी हुन्छन्।